ले राजाको विरोध गरिराखेको छ कसले हुन्छ त्यो लिम्पिया धुलेर काला पानीमा अरुको सेना राख्न लगाउने को मति गुण्डाहरुका मालिकहरुलाई सोध्न चाहन्छु अब हाम्रो सम्पूर्ण नेपाली जनताको लागि आपत्तिजनक कुरा छ र हामी 3 करोड नेपालीहरु त्यस प्रकारको कुराहरुको विरुद्ध विरोधमा छौ हामी त्यसको भर्सना गर्न चाहन्छौ र भारत सरकारलाई त्यो कुराको बारेमा अविलम्ब पुनर्विचार गर्नको लागि हामी भन्न चाहन्छौ साथसाथै नेपालको सरकारले जुन ढंगले अहिले यो अहिले नेपालको सरकारले पनि त्यो कुरा आइसक्दाखेरि पनि नेपाल सरकार बोलेको छैन यही बेलामा नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ त उहाँको भारत भ्रमण अहिले रोक्नुस् म भन्दिन तर चाहिँ नि भारतमा गएर यो खालको कुराहरु जुन भएको छ सम्पूर्ण नेपाली जनताको तर्फबाट भारतीय प्रधानमन्त्री भारतीय सरकारसँग यो आपत्तिजनक कुरा छ यसलाई सच्याउनुस् भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुस् भनेर पनि म आह्वान गर्न चाहन्छु र अहिले जुन प्रकारको घटना भएको छ नेपाल सरकारले अविलम्ब एउटा कूटनीतिक नोट पठाएर यसको प्रतिवाद गर्नुपर्छ र प्रतिवाद गर्नुको साथसाथै हामी नेपाली जनताले यस्ता खालका घटनाक्रमहरू एउटा मात्र होइन धेरै घटनाक्रमहरू घटिरहेका छन् हाम्रो देशको राष्ट्रियतामाथि निरन्तर प्रश्न उठिरहेको छ संकटहरू बढिरहेका छन् हामी भित्रका आन्तरिक समस्याहरू त्यत्तिकै उरुङ छन् अहिले म ती आन्तरिक समस्याको बारेमा छलफल गर्न गइरहेको छैन र यो सन्दर्भमा जति बेला हामी राष्ट्रियताको सवाल उठाइरहेका छौँ हाम्रो देशको अस्मितामाथि प्रश्न उठिरहेका कुराहरूको बारेमा छलफल गरिरहेका छौँ त्यो बेलामा आन्तरिक कुरा उठाउने होइन त्यो मूर्खतापूर्ण कुरा हुन्छ त्यसकारणले आन्तरिक कुराहरूको लागि छलफल गर्नलाई हाम्रो सिँगै जीवन छ अझै बाँकी जीवन पनि छ हामी बहस गर्दै पनि आएका छौँ त्यसकारण त्यसको लागि बहस गर्नको लागि हामीले वातावरण बनाउनु पर्ने हुन्छ तर यत्रो एउटा महत्त्वपूर्ण सवाल आज एउटा छिमेकीले जुन प्रकारको नक्सा अहिले प्रकाशित गरेको छ त्यो प्रकाशित पनि होइन त्यो भित्तामा अङ्कित गरेको छ त्यो भित्तामा अङ्कित गरेको त्यो नक्सा मलाई लाग्छ सजिलै उक्काउन गाह्रो छ सजिलै मेटाउन पनि गाह्रो छ त्यसकारणले नेपाली जनताले अलि लामो हिसाबले अलि दीर्घकालीन हिसाबले यी कुराहरूको लागि आफूलाई तम तयार पार्नुपर्छ हामीले हाम्रो देशको राष्ट्रियतालाई कसरी जोगाउन सक्छौँ हाम्रो देशको स्वतन्त्रतालाई कसरी जोगाउन सक्छौँ राष्ट्रिय अखण्डतालाई कसरी जोगाउन सक्छौँ यी कुराहरूमा हामीले अलि दीर्घकालीन हिसाबले सोचेर अगाडि बढ्नुपर्ने आवश्यकता छ त्यसो हुनाले म अरू धेरै कुराहरू गर्न चाहन्न हामीसँग सिमानाका व्यापक समस्याहरू छन् काला पानीको समस्या लिपुलेकको समस्या लिम्पिया धुराको समस्या त छँदैछ त्यो कुराको बारेमा समाधान गर्न बाँकी नै छ हामीसँग सुस्ताको समस्या छ हामीसँग स्ट्रिप म्याप बनाउने भनेर भनिएको छ तर त्यो स्ट्रिप म्याप बनाउने नाउँमा गुगल नक्सा भनिकन कनिकन ठाउँहरूमा अहिले अतिक्रमणहरू हुन थालेका छन् त्यसकारणले सिमानाका समस्याहरू छन् सिमानामा डुबानका समस्या छन् यो बर्खा लाग्न थालेको छ अब तराई क्षेत्रमा एकपछि अर्का डुबानका समस्याहरू आउनेवाला छन् ती समस्याहरूको बारेमा हामीले सोच्न बाँकी नै छ समाधान गर्न बाँकी नै छ इपिजीको रिपोर्ट अहिलेसम्म भारतले बुझ्न सकेको छैन यसपटक हामीले प्रधानमन्त्रीलाई भनेका छौँ जसरी पनि त्यो इपिजीको रिपोर्ट चाहिने बुझ्ने अवस्थामा त्यसलाई ग्रहण गर्ने अवस्थामा भारतलाई हामीले पुर्याउन सक्नु पर्यो हामीले भनेका छौँ त्योसँग पनि गरेको छैन आदि आदि सेरिज अफ समस्याहरू हामीसँग छन् त्यसकारण ती तमाम समस्याहरूको बारेमा अहिले म चर्चा गर्न गइरहेको छैन यी कुराहरू विश्लेषण गर्ने हो भने राष्ट्रियताका समस्या भारतसँग रहेका समस्याहरूको मात्रै छलफल गर्नको लागि पनि 1-2 घन्टा 3 घन्टा हामीलाई लाग्छ त्यसो हुनाले ती कुराहरूमा म जान चाहिरहेको छैन र म आयोजक साथीलाई के भन्न चाहन्छु अन्त्यमा भने कि अब यहाँहरूले के गर्नु खोजेको गर्नुहोस् हाम्रो पार्टीको पनि आज वक्तव्य निस्कँदैछ त्यो सन्दर्भमा पत्रकार साथीहरूलाई म जानकारी गराउँछु 7 सम्ममा मेरो वक्तव्य आउनेछ हाम्रो पार्टीको तर्फबाट त्यो सन्दर्भमा त्यो कुरालाई गरिदिनु होला अब अरू उहाँहरूले पनि निकाल्नुभयो भने त्यो राम्रै कुरा हुन्छ
यति बेला सम्पूर्ण देशवासीहरुको एकता नेपालीहरुको एकता नेपालका सम्पूर्ण शक्तिहरुको एकता खास गरीकन वामपन्थीहरुको एकता जसले राष्ट्रियताको निम्ति लड्छौ भनेर उहिलेदेखि भन्दै आएका छन् ती वामपन्थीहरु चाहे ठूला हुन् चाहे मझौला हुन् चाहे साना हुन् अघि सिपी कमलले भने जस्तो टुक्रे नै किन नहुन् सबैले हामीले एकताबद्ध भएर राष्ट्रको निम्ति आवाज उठाउनु पर्ने आवश्यकता छ देशभक्तिको निम्ति आवाज उठाउनु पर्ने आवश्यकता छ त्यो कुरामा गोलबन्द भएर एकताबद्ध भएर अगाडि बढौं भन्ने कुराहरुको म आह्वान गर्न चाहन्छु र आयोजक कमिटीलाई भन्नु पर्ने मित्रहरुलाई भन्नु पर्ने कुरा चाहिँ के छ भने कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि त्यो कार्यक्रम लागि चाहिँ नि आवश्यक न्यूनतम वातावरण बनेको छैन भने यस्ता कार्यक्रम आयोजना नगर्नुस् आज जुन यो कार्यक्रम भित्र जुन प्रकारको गुण्डागर्दी भयो जुन प्रकारका गुण्डाहरू यहाँ प्रवेश गरे जुन प्रकारको अराजकता सिर्जना भयो यसको म घोर भर्त्सना गर्न चाहन्छु ती हिजो 30 वर्षसम्म यो देशलाई लुट्नेहरूका भने पैसा खाएर हिँडिरहेका छन् यिनीहरू त्यसकारणले आज यस्ता कार्यक्रमहरू पनि भाड्न खोजिरहेका छन् र देशभक्तहरूका कार्यक्रमहरू भाड्न खोजिरहेका छन् र आजका पार्टीहरूले बिगारेको भने भन्दै छन् होला कतिबेर पार्टीका नेताहरू दोषी पक्कै होलान् म त्यसमा यताउति भन्न चाहन्न तर यो देशमा 2000 वर्षदेखि राजाले शासन गर्दै आएको छ 240 वर्षदेखि शाहराजाहरूले शासन गर्दै आएका छन् तिनीहरूले एकपछि अर्को देशका विरुद्ध एउटा चाहिँ घात गर्दै आएका होइनन् त्यो लिम्पिया धुलेर काला पानीमा अरूको सेना राख्न लगाउने को म ती गुण्डाहरूका मालिकहरूलाई सोध्न चाहन्छु यसकारणले यस प्रकारका कार्यहरू अरूका कार्यक्रममा गएर जुन प्रकारले डिस्टर्ब गर्ने एउटा चाहिँ कल्चर एउटा अनुशासनहीन कल्चर जुन ढङ्गले गुण्डाहरूले पालिरहेका छन् यही हो मण्डलेवाद भनेको हामीले त्यो मण्डलेवादका विरुद्ध 30 वर्षसम्म जुन सङ्घर्ष गऱ्यौँ यसैलाई गरेको यस्तै कुराका विरुद्ध गरेको जोसँग न सहनशीलता छ न जोसँग सभ्यता छ न जोसँग सभ्य भाषा छ न सभ्य शब्दावलीहरू छन् जे पायो त्यही मञ्चमा आएर जुन ढङ्गले चाहिँ बोल्ने कुराहरू छन् यो कुराहरू नै वास्तवमा चाहिँ नि हाम्रो देशलाई भाँड्दै आएको प्रवृत्ति भनेकै यही हो यो भाँड प्रवृत्तिबाट देशलाई मुक्त नगरेसम्म र एउटा नयाँ लोकतान्त्रिक संस्कृति सभ्यता संस्कार आदि विकास नगरेसम्म देशलाई अग्रगामी दिशामा लान गाह्रो छ यसकारणले यो देशका मेजर पार्टीका नेताहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूमाथि जुन ढङ्गले दोष आउन सुरु गरेको छ यो दोषको बारेमा गम्भीरतापूर्वक सोच्नुहोस् र समीक्षा आत्मसमीक्षा गर्नुहोस् र देशलाई साँच्चै नै अगाडि बढाउने हो भने आफ्ना कमजोरीहरू जस कसैले पनि हटाउन तयार हुनुपर्छ यदि तपाईँहरू कसैले पनि कुनै पनि कमजोरी गरेको छ भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार तपाईँले गरेको छ भने कुनै न कुनै दिन निस्कन्छ गरेको छैन भने केही छैन तर गर्नेहरूको निस्कन्छ त्यो जसरी अहिले नक्कली भुटानी शरणार्थी प्रकरण जुन ढङ्गले देखा परेको छ त्यसले देशको शिर निहुराएको छ देशको अस्मिता माथि तलमाथि भएको छ दाग लागेको छ यसो हुनाले यस्ता खालका काण्डहरूबाट आफ्ना आफ्ना पार्टीहरूलाई मुक्त गर्नुहोस् र आफै पनि मुक्त हुनुहोस् तब मात्रै देशलाई ठिक दिशामा लान सकिन्छ त्यसो हुनाले साथीहरू म अरू लामो कुराहरू केही पनि गर्न चाहन्न त यहाँहरूलाई म यति बेरसम्म जुन ढङ्गले गर्नुभयो आयोजक साथीहरूले जे गल्ती गर्नुभएको छ त्यो कुरामा मनन गर्नुहोस् र यस प्रकारको कार्यक्रम गर्नुभन्दा नगर्नु राम्रो गर्ने हो भने कमसेकम पाँचजना मात्रै बसौँ पाँचजना मात्रै बसौँ तर सही कुराकानी गरौँ सभ्य कुराकानी गरौँ देशलाई आवश्यक भएको कुराकानी गरौँ र कमसेकम एउटा वक्तव्य निकालेको भए राम्रो हुन्थ्यो पाँचजना बसेर त यो मास जम्मा जुन गर्न खोज्नुभयो र जुन ढङ्गले चाहिँ ढोका खुला गरिदिनु भयो त्यसको परिणाम यो कार्यक्रम सफल हुन सकेन हेर्नुहोस् तपाईँले जे उद्देश्य राख्नुभएको थियो त्यसलाई असफल पाराइदियो गुन्डाहरूले त्यसो हुनाले यस प्रकारको कार्यक्रमहरू हामीले गर्नु हुँदैन यसले नराम्रो सन्देश जान्छ तर पनि म पत्रकार साथीहरूलाई भन्न चाहन्छु साथीहरू यो देशको हितमा भारतले जुन प्रकारको चाहिँ गलत नक्सा प्रकाशित गरेको छ त्यसले नेपालको चाहिँ जनताको देशभक्तिमाथि जुन प्रकारको चाहिँ प्रश्न उठेको छ देशभक्तिको भावनामा जसले चोट पारेको छ त्यो कारणले गर्दाखेरि यो कार्यक्रम हतार हतार गरौँ भनेर आयोजना गर्नुभयो धेरै साथीहरू आउनु खोजे आउने खोज्नेलाई उहाँले प्रवेश दिनुभयो तर चाहिँ नि तपाईँहरूले देखिहाल्नुभयो जुन खालका प्रवृत्तिहरू यो समाजमा अझै विद्यमान छन् यस्तै प्रवृत्तिले गर्दा यो देश कमजोर हुँदैछ
यस्तै प्रवृत्तिले गर्छ त्यसो हुनाले यो देशलाई कमजोर बनाउने तत्त्वहरु र प्रवृत्ति भनेकै यही हो यस्ता खालको कुराले कमजोर पार्छ तर सभ्य र सुसंस्कृत ढंगले हामी एकताबद्ध भएर गयौं भने सानो देशले ठूलो देशलाई झुकाउन सक्छ हामीले हिजोदेखि जुन नङ्गाका कुरा गर्दैछ हाम्रो देशको उत्तरी भागमा चेकपोस्टहरु राखिएका थिए त तर हामीले हटाउन सक्यौं अनेक ठाउँहरुमा जस्तै टनकपुरकै कुराहरुमा एक डंगो समझदारी भएको थियो तर हामीले त्यसलाई सन्धिमा रूपान्तरण गर्न सक्यौं त्यसो हुनाले यी हामीले ठीक ढंगले संघर्ष गर्यौं भने उपलब्धिहरु हासिल गर्न सकिन्छ त्यो कुरा पनि हाम्रो सामु जगजागर छ त्यसकारण अलि होसियारी पूर्वक नयाँ ढंगले नयाँ एउटा चाहिँ नि तरिका साथमा हामीले अगाडि बढ्न सकौं र अहिले चाहिँ म आह्वान गर्छु सम्पूर्ण देशभक्तहरु यति बेला हामी एकताबद्ध हुनुपर्छ त्यसको मियो भनेको वामपन्थीहरु हो वामपन्थीहरु हामी साना ठूला मजौला सबै हामी साझा सवालमा एकताबद्ध हुनुपर्छ त्यसरी मात्रै देशलाई रक्षा गर्न सकिन्छ र देशलाई क्रमशः अग्रगति तर्फ अगाडि बढाउन सकिन्छ धन्यवाद